ॐ नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री पुराण पुरुषोत्तम भगवान को जय। आदरणीय भक्त सज्जन वृंद, आउनुहोस्, सादर नमन। जय श्री राधे, जय श्री कृष्ण। आजको सत्सङ्गलाई हामी प्रारम्भ गरौँ। हामीले पूर्व प्रसङ्गमा पञ्चम स्कन्धको कथा श्रवण गरिरहेका छौँ र भूगोल खगोलको पछि बिल स्वर्गहरूको प्रसङ्ग आयो। अतल वितल सुतल तलातल महातल सातल पाताल शङ्कर्षण भगवानको गर्भोदकको। त्यसपछि नरकको वर्णन। नरक यसै लोकमा पनि छन्, किनकि तेस्रो स्कन्धमा भगवान कपिलले माता देवहूतिलाई भन्नुभयो, अत्रैव नरक स्वर्ग इति मातः प्रचक्ष्यते। माता, स्वर्ग और नरक भनेको यसै लोकमा पनि छन्। अब अत्रैव यहाँ नै भन्ने अर्थ नलगाउनु होला, किनकि सम्पूर्ण आचार्य गुरुजन महापुरुषहरूको यही विश्लेषण छ। उहाँहरूले अर्थ लगाउनु भएको छ यहाँ पनि भन्ने। हुन त एवको अर्थ यहाँ नै भन्ने अर्थ हुन्छ, तर यहाँ नै त्यस्तो अर्थ नभएर यहाँ पनि छ। अब यसको ज्यादा व्याख्या विस्तार नगरौँ, किनभने यहाँ नै भन्दाखेरि त भर्खरै यहाँ विरोध हुन्छ, विरोधाभास हुन्छ। यहाँ परलोकको वर्णन आएको छ, वहाँ यसै लोकमाको वर्णन छ। त यहाँ पनि छ, कसरी छ भनेर बुझौँ बरु। जस्तै स्वर्ग धेरै प्रकारको हुन्छ। हामीले दिव्य स्वर्ग, बिल स्वर्ग, भौम स्वर्ग भनेर शास्त्रमा व्याख्या गरेको हामीले पढ्छौँ, देख्छौँ। त्यस्तै नरक पनि यहाँ परलोकमा, यस लोकमा दुवैतिर कसरी छ भन्ने सोचौँ बरु। जस्तै जसका घरमा समझदारी छैन, मुख्य कुरो घर बिग्रने, घरै नरक हुने, नारकीय वातावरण सृजना हुने मुख्य कारण हो हाम्रो आपसको समझदारीको कमी। जस्तै छोराछोरीले मातापिताको कदर गर्न जान्दैनन्, मातापिताले छोराछोरीलाई स्नेह गर्न जान्दैनन्, आपसमा आफ्नो आफ्नो कर्तव्यको बोध छैन, सबै आफ्नो आफ्नो स्वार्थको लागि लडेका छन्। हैन, कल्पना गरौँ, कसैका हातमा केही कुरा आयो, खानेकुरा बाँडेर खान जान्दैन, जसका हात लाग्यो उसैले क्वाप्पै पारिहाल्यो। लाउने कुरा, पहिर्ने कुरा, जतिवटा साडी आयो, सोचौँ, अब एउटा साडी आयो, सासुबुहारी आपसमा लड्छन्। सासूले त्यो साडीको एउटा टुप्पो समात्ने, बुहारीले एउटा टुप्पो समात्ने, तैँले होइन मैले लाउने भन्ने, उसले होइन तैँले होइन मैले लाउने भन्ने। खिचतानी गर्दा गर्दै, तानातान गर्दा गर्दै साडी बिचबाट चेतिएर दुईटा भयो। अब हामी कल्पना गरौँ, खालि लडाइँ झगडा कलह क्लेश प्रपञ्च भइरहन्छ जसका घरमा, त्यो घर नरकै सरह हुन्छ कि हुँदैन? नरक खोज्न कहाँ जानु पर्यो? आपसको समझदारीले नै स्वर्ग हुने हो। और जसका घरमा समझदारी छ, मातापिताले सन्तानलाई स्नेह गर्छन्, सन्तानले मातापितालाई सम्मान गर्छन्, कोही कामचोर छैनन्, जसले जे देखो तुरुन्तै त्यो काम गर्छ, अर्काको मुख हेर्दैन, अर्काको बाटो हेर्दैन, अर्कालाई अराउने बानीभन्दा आफूले गर्ने बानी उत्तम हुन्छ, आफूले गर्छ। अनि खानेकुरा आए पनि चाहे एक एक ग्रास थोरै केल्न आओस्, तर एक्लै खान जान्दैन, बाँडेर खान्छ।
सबैलाई दिएर खान्छ, बरु आफूलाई नपुगे कोही बात नहीं, पर अरूलाई बाँड्छ, अवश्य बाँड्छ। अब एउटा साडी आयो, सासूले भने बुहारी तिमी राख, मलाई के गर्नु पर्यो, म त बाहिर पनि निस्कन्न, कहीँ जान्न, तिमी हिँडिरहन्छौ हैन, समाजमा जान्छौ, यताउता जान्छौ, तिमीलाई आवश्यक पर्छ, तिमीले राख। अब बुहारीले पनि हैन माताजी, मसँग त प्रशस्त छन् नि, हजुर घरै बसे पनि त राम्रो लाएर बस्दा हुन्छ, मलाई चाहिए हैन, हजुरले राख्नुस्। जहाँ लिन हैन दिनको लागि विवाद हुन्छ। एक अर्काले सबले एउटाले अर्काको मान सम्मान गर्छन्, इज्जत माया प्रेम गर्छन्। अब सम्झनु स्वर्ग खोज्नलाई कि मर्न पर्छ र घरमै स्वर्ग आउँछ कि? समझदारीले स्वर्ग आउने। यही प्रसङ्गमा एउटा सानो दृष्टान्त आउँछ। एउटा सानो बच्चा रहेछ, कहीँ कथा सुन्न गएछ, कथामा यही प्रसङ्ग चल्या रहेछ हैन। मान्छेले बुझ्ने हो सम्झने हो भने स्वर्ग र नरक त आफ्नै घरमा छ भन्ने कथामा सुनेछ र घर गएर भनेछ माता पितालाई। उसका माता पिता लडाइँ झगडा गर्दा रहेछन् 24 घण्टा। गएर भन्नेछ बाबा बाबा हजुरले किन सधैँ लडाइँ झगडा गर्नुहुन्छ? मैले आज कथामा सुनेको गुरुजीले भन्नुहुन्थ्यो हजुरहरूले चाहने हो भने हाम्रो घर स्वर्ग हुन्छ अरे। बाबा घरलाई स्वर्ग बनाऊँ न, हजुरहरूले त नरक बनाउनु आहा, हर समय लडाइँ झगडा गर्नुहुन्छ। बाबुले भन्यो बाबु ठिक भन्यो, तिमीले ठिक कुरा गर्यौ, मैले मात्रै स्वर्ग बनाएर हुन्न के, तिम्रो आमाले पनि बनाउनु पर्छ, तिम्रो माताले पनि त साथ दिनुपर्छ के, तिमीले मातालाई पनि गएर भन नि त्यही कुरा। दुईटैले चाहने हो भने ठिक भन्यो, एकदम स्वर्ग हुन्छ। अब सानो बच्चा बिचरा उसलाई के थाहा, गयो आफ्नै आमासँग भन्यो आमा आमा मैले कथामा सुनेको आज गुरुजीले भन्नुहुन्थ्यो हजुरले चाहने भने हाम्रो घर स्वर्ग हुन्छ अरे। स्वर्ग बनाऊँ न, हजुरले त नरक बनाउनु आहा, हर समय लडाइँ झगडा गर्नुहुन्छ, घरलाई स्वर्ग बनाउनु न। मातालाई झर्को लागेछ, जा गएर तेरा बाबालाई भन्, तेरा बाबा स्वर्गवासी भयो भने घर त्यसै स्वर्ग हुन्छ। तात्पर्य हाम्रो कुरो बुझ्यौँला के, स्वर्ग र नरक भनेको यसै लोकमा छ भन्ने तात्पर्य यही हो। हाम्रो आपसको समझदारीको कमीले गर्दा आफ्नो घर आफै नरक हुन्छ। ल परन्तु अब यहाँ त्यो प्रसङ्ग छैन। यहाँ त आउनुहोस्, सुखदेव स्वामी भन्नुहुन्छ राजा परीक्षितलाई, राजन गर्भोदकको दक्षिण दिशातिर यमराजको नगरी छ जहाँ अपराधी पापी प्राणीहरूलाई प्रायश्चित्त स्वरूप दण्डको विधान गर्न बनाइएको, त्यसैलाई शास्त्रले नरक भन्छ। नरक भनेको एउटा प्रायश्चित्त गर्ने एउटा छुट्टै, जस्तै झ्यालखान जस्तो, कोही राजाहरूले झ्यालखान बनाएर राखेका हुन्छन् कि नै कैदी अपराधीहरूलाई, तिनको लागि त्यो नरकै त गर्थे। त्यस्तै यमराजको त्यो झ्यालखाना हो, अपराधीहरूलाई लगेर त्यहाँ दण्ड दिने, दण्डको विधान गर्ने। अब यस्ता नरक कति प्रकारका छन् भन्छन्। अरू अरू शास्त्रहरूमा त धेरै प्रकारका नरकको वर्णन छ भन्ने कथा आउँछ, परन्तु भागवतमा 28 प्रकारका नरकको वर्णन छ। सुखदेव स्वामीले राजा परीक्षितलाई सुनाउनुहुन्छ, जस्तै कसैले अर्काको धन हरण गर्छ, जबरजस्ती अर्कालाई रुवाएर कुटेर चुटेर अर्काको धन जबरजस्ती हरण गरेर लैजान्छ, अर्काको सन्तान हरण गर्छ, अर्काको परिवार हरण गर्छ, चेलीबेटीहरूमाथि कुदृष्टि गर्छ। अर्थात् यसरी बुझौँ, जो दुराचारी अनाचारी व्यभिचारी प्रकृतिका यस्ता अपराधी प्राणीहरूलाई यमदूतले यमपासले बाँधेर उड्दै लैजान्छन्, छुट्दै लैजान्छन्, यातना दिँदै दिँदै
कालपासले बाँधेर तामिश्र र अन्धतामिश्र नामको नरकमा लगेर जाग्छन्। अब नरकको नाम सुनेरै हामीले बुझ्यौँला, अन्धतामिश्र माने एकदम अन्धकार, एकदम अन्धकार छ, अब भयावह स्थान छ, देख्दै डरलाग्दो भयावह, त्यस्तो नरकमा लगेर यमदूतले जाग्छन्। बिचरा त्यो रुन्छ, छटपटाउँछ, यमदूतको ताडनाले व्याकुल हुन्छ, आँसु बगाउँछ। अब यमदूतले अझ माथिबाट व्यङ्ग कस्छन्, यहाँ रोएर कसलाई सुनाएको छ, त्यो आँसु कसलाई देखाएको छ, अनि पाप गर्ने बेलामा त होस् आएन। अब यहाँ रोएर कराएर आँसु देखाएर यहाँ कसैको तेरो तँ रोएको देखेर कसैको मन पग्लनेवाला छैन। किन? मन पग्लने जस्ता दयावान प्राणी यमदूत हुँदै हुँदैनन्। यमदूत नाम सुनेरै हामी बुझ्यौँला, जसमा दयाको लेस हुँदैन, मात्र क्रूर स्वभावका हुन्छन्, निर्दयी स्वभावका, निष्ठुर स्वभावका, त्यस्ता प्राणी नै यमदूत भन्छन्। यमदूतमा नियुक्ति हुन्छ, अब तिनीहरूलाई शिक्षा पनि त्यस्तै दिइन्छ, पापीहरूलाई यसरी यातना दिनु भनेर अराय सिकाएका हुन्छन्। त्यही भएर तिनीहरू खुब ताडना दिन्छन्, छडीले कुट्छन्, पिट्छन्। अनि जसले म मेरोको चक्करमा, माने खालि आफ्नै माया मोहमा, अहङ्कारमा अरू निरीह प्राणीहरूसँग, सामान्य प्राणीसँग द्रोह गर्छन्, अर्थात् आफ्नो कुटुम्बको भरण पोषण गर्नको लागि अरू प्राणीहरूलाई दुःख दिन्छन्, सताउँछन्, रुवाउँछन्, त्यस्ता प्राणीहरूलाई रौरव नामको नरक छ। रौरव नामको त्यहाँ रुरु जातिका यमदूतहरूले त्यो पापीलाई, त्यो घमण्डी अभिमानी प्राणीलाई त्यहाँ निकै ताडना दिन्छन्, निकै सताउँछन्, बिचरा आकुल व्याकुल हुन्छ, तर त्यहाँ त्यसको कोही सुन्नेवाला छैन। अनि सुखदेव स्वामी भन्नुहुन्छ, जुन प्राणीले निरीह पशु पक्षीको मांस पकाएर खान्छन्, जो निर्दयी भएर हत्या र हिंसा गर्छन्, पशुको मांस खान्छन्, अर्काको प्राणीको मांस खान्छन्, त्यस्ता पापीहरूलाई कुम्भी पाक नामको नरकमा लगेर जाग्छन्। अच्छा, एउटा कुरा ध्यान दिएर सुन्यौँ भने हामीले बुझ्छौँ, मान्छेले पाप जस्तो खालको पाप गरेको हुन्छ, नरक पनि त्यस्तै खालको नरक, त्यही नामसित मिल्दोजुल्दो नरक हुन्छ। उसले यहाँ निरीह पशुको मांस पकाएर खाएको छ, त्यही भएर त्यसलाई उहाँ कुम्भी पाक नामको नरकमा, अब त्यो नरकको नामबाटै हामीले बुझ्यौँला, कुम्भी पाक अर्थात् ठुलो कुम्भ, घडा, विशाल भगौना पात्र, भाँडो सम्झौँ, कडाई सम्झौँ, चुलामा राखेको छ, बसाएको छ, तलबाट आगो लगाएका छन्, त्यसमा मनौँ तेल, मनौँ के कयौँ कुन्टल तेल अटाउने कडाई हो, त्यसमा खौलेको हुन्छ, तलबाट आगो लगाएको हुन्छ, तेल खौलेको हुन्छ, अनि त्यो खौलेको तेलमा लगेर त्यसलाई त्यही जागिदिन्छन्। यमदूत लगेर त्यसैमा झोक दिन्छन्, जस्तै यहाँ त्यसले झान्छ नि त्यस्तै त्यसलाई त्यहाँ झान्छन्, त्यसमा खुब पाक्छ, उम्लन्छ। अझ कोही कोहीले शङ्का गर्छन्, त्यस्तरी खौलेको तेलमा हाल्दाखेरि त्यो मर्दैन भन्छन्। मर्न चाहिँ बिचरा कसरी मर्ने हो त, यहाँबाट नमरिकन गएको भए त मर्थ्यो होला, यहाँमा मरेरै गएको, अब मरेर गएको के मर्ने हो, कता मर्ने हो। हामीले ध्यान दिएका छौँ कि छैनौँ, गरुड पुराणमा एउटा कथा हुन्छ, जीवात्माले यो स्थूल देहलाई छोड्दाखेरि यो देह छोड्ने बित्तिकै
उसको अगाडि दुईटा देह उपस्थित हुन्छन्। त्यो जीवात्माले प्रवेश गर्ने दुईटा देह उसको अगाडि उभिन्छन्। त्यो देहमा त्यो प्रवेश गर्छ। कुन देह भन्नु? पुण्यात्माहरूको लागि भोग देह भन्छन्, अरू पापात्माहरूको लागि यातना देह। अर्थात् पापीहरूलाई त्यो यातना भोग्नको लागि, पाप भोग्नको लागि त्यो यातना देह प्राप्त हुन्छ। त्यो जीवात्मा त्यो देहमा प्रवेश गरेर नरक गएको हुन्छ। त्यही भएर उसलाई त्यो खालि यातना त मिल्छ, उसलाई पीडा कष्ट त हुन्छ, तर त्यो शरीर मर्नेवाला शरीर होइन। त्यो शरीर मर्दैन, तेलमा उम्लँदाखेरि पनि मर्दैन। अब भोग देह प्राप्त भयो पुण्यात्मालाई भने ती स्वर्गमा गएर सुख भोग्छन्। यातना देह प्राप्त भयो पापीहरूलाई, त्यो नरकमा गएर यातना भोग्छन्। त्यही भएर त्यो देह न छुट्नेवाला न मर्नेवाला त्यस्तो देह प्राप्त हुन्छ। त्यही भएर तेलमा खौलीको पीडा त अनुभव हुन्छ त्यसलाई, तर प्राण त शरीरबाट निस्कँदैनन्। अथवा अगाडि जसले मातापितालाई, ब्राह्मणलाई एवं वेदलाई माने शास्त्रहरू, धर्मशास्त्रलाई अनादर गर्छन्, तिरस्कार गर्छन्, कदर गर्दैनन्, हैन? वेद, गीता, भागवत, रामायण तिनलाई हेला गर्ने मान्छेलाई पढ्न पनि आउँदैन, विद्या पनि आउँदैन। ओ कदाचित विद्या आयो भने विद्या त आउन सक्छ, त्यो त प्रारब्धको कुरा हो, आउन सक्छ। तर विद्या आए पनि त्यसलाई विवेक आउँदैन। अरू यो कुरा हामीले बुझे आउँला, बिना विवेकको विद्या बहुत दुःखदायी हुन्छ। तपाईँ विद्याले मान्छेलाई नरक लैजान्छ। किन? विद्याको सदुपयोग गर्ने विवेक छैन भने हामी कल्पना गरौँ त त्यो विद्याले मान्छेलाई कहाँ। संसारमा कतिपय मान्छे हामी आँखाले देखेका छौँ, जति धेरै पढेका छन् त्यति नै धेरै सडेका छन्। भने यही विद्या मान्छेको लागि दुःखदायी हुन्छ कि नै? उदरपूर्तिको साधन त बन्ला, तर आत्मकल्याणको मुक्तिको साधन बन्न सक्दैन। त्यही भएर धर्मशास्त्रको आदर गर्नुपर्छ। हामीले वेदलाई पनि वेदो नारायण साक्षात् भन्छौँ, भागवतलाई प्रत्यक्ष कृष्ण एवै भन्छौँ। अनि त्यही अनुसारको सम्मान गर्नुपर्छ कि नै? त यहाँ त्यही भन्नुहुन्छ सुखदेवजी, जसले वेदको, धर्मशास्त्रहरूको आदर सम्मान गर्दैनन्, मातापिता ब्राह्मणको आदर गर्दैनन्, त्यस्ताका लागि यमदूतहरूले कालसूत्र नाम गरेको नरकमा लगेर जाग्छ। कालसूत्र नामको नरक छ। यमदूतहरूले त्यसलाई धेरै धेरै सताउँछन्। त्यहाँ त्यो कस्तो नरक हुन्छ भने त्यो तामाको जमिन हुन्छ, आयाले तताएर त्यो पनि रातो भएको हुन्छ। अब त्यसमा त्यसलाई हिँड्नुपर्छ, त्यसैमा जानुपर्छ। यमदूतले नगए घसिड्छन्। अब सम्झौँ त्यो बेलामा कति पीडा हुन्छ होला। छटपटाउँछ, रुन्छ, व्याकुल हुन्छ, तर्फन्छ। अरे भक्तवत्सल भगवान को, जसले आफ्नो वर्णाश्रम धर्मको कदर गर्दैन, इज्जत गर्दैन, आफ्नो कुल परम्परा संस्कृति संस्कारको सम्मान गर्दैन, त्यस्ता अपराधी पापी प्राणीलाई 80 पत्र नाम गरिएको वनमा, 80 पत्र वन नामको नरकमा लगेर यमदूतहरूले जाग्छन्। 80 पत्र भन्नाले यसरी बुझौँ, त्यो एउटा भयङ्कर त जङ्गल हुन्छ और विशाल रुख हुन्छन्। त्यो रुखका पातहरू तलवार जस्ता पात हुन्छन्, त्यस्ता धारिला परेका एकदम शुष्क कठोर
ती माथिबाट पात खस्छन् और पात के खस्छन् सम्झनु तलवार खस्छन् और त्यसको धारले त्यसको शरीरको छिया छिया हुन्छ। त्यस्तो प्रकारको नरकमा लगेर तिनीहरूले जागिदिन्छन्। जसले पञ्चयज्ञ नगरी अथवा पञ्चयज्ञ नगरी पनि एउटा कुरा ध्यान दिउँ, पञ्चयज्ञ नगरिकन बलिवैश्वदेव नगरिकन अन्न खाने भने दोष लाग्छ। अग्निहोत्र नगरिकन अन्न खाने भने मुष्टिदान गोग्रास नछुट्याइकन जसले अन्न खान्छ त्यसलाई बहुत ठुलो अपराध लाग्छ। त्यही भएर शास्त्रहरूमा गुरुजनहरूले महापुरुषहरूले विधान बनाएका छन्। यी सबै नियम गर्नुपर्छ, पर सबै नियम गर्न सकिँदैन। कलियुग हो, धेरै कुराको समस्या छ, बाधा छ, त के गर्ने? हाम्रा पूर्वाचार्य गुरुजनहरूले उपाय बताउनु भयो। ठिक छ, जो अन्न हामी बनाउँछौँ त्यसलाई श्रद्धाले पवित्रताका साथ बनाएर भगवानलाई भोग लगाएर अर्पण गरेर यदि हामीले त्यो अन्न खान्छौँ भने यी सबै दोषबाट बचिन्छ। कि त सबै नियम गर्न सक्नु पर्यो, अगर सबै नियम गर्न सकिन्न भने कमसेकम भगवानलाई भोग लगाएर खाने बानी हुनु पर्यो। यति गर्ने भने जसले रत्न सुवर्णादिको चोरी गर्छ त्यस्ता प्राणीहरूलाई कृमि भोजन नामको नरकमा हाल्दछन्। किराको भोजन गर्नुपर्ने हुन्छ। जसले यातु यज्ञहरू नगरिकन भोग नलगाइकन खान्छन् तिनीहरूको लागि। अनि जसले रत्न सुवर्णादिको चोरी गर्छन् तिनीहरूलाई सन्दंश नामको नरकमा यमदूतले ल्याएर जागिदिन्छन्। अनि जसले अगम्यागमन गर्छन् तिनीहरूको लागि यमदूतले तप्त सुर्मी नामको नरकमा ल्याएर, अब तप्त सुर्मी नामले नै अर्थ बताइरहेको छ, माने आगाले तताएको रातो फलामको मूर्ति बनाएर त्यो आलिङ्गन गराउँछन् जसले अगम्यागमन गर्छन्। आगाले तताएको रातो मूर्तिलाई आलिङ्गन गर्नुपर्छ बाध्यताले, त्यसलाई त्यो कति पीडा हुन्छ। अनि जसले यज्ञ त गर्छन्, ठुल्ठुला विशाल यज्ञ गर्छन्, तर यज्ञमा अहङ्कारले र निर्दयताले निरीह पशुहरूको बलि चढाउँछन्, तिनलाई विशेषण नामको नरकमा लगेर यमदूतले जागिदिन्छन्। जसले मदिरा पान गर्छन् तिनीहरूलाई अयहपान नामको नरकमा, अयहपान भनेको फलामलाई गालेर पानी बनाएर बोतलमा भर्छन् अनि त्यो आगाले गालेको फलामको पानी त्यसलाई मदिरा जस्तै पिउनुपर्छ। त्यहाँ नामै अयहपान नामको नरक हो। आफू जसले अहङ्कार गरेर आफूलाई धनवान सम्झेर गरिबको तिरस्कार गर्छन्, सन्देह गर्छन्, शङ्का गर्छन्, अपमान गर्छन्, धन खर्च गर्दाखेरि धनी भएर पनि कन्जुसै गर्छन्, धन सञ्चय गर्नलाई अनेक प्रकारका पाप गर्छन्, त्यस्ता अर्थ पिशाचको लागि सूचीमुख नामको नरकमा लगेर यमदूतले जागिदिन्छन्। यसरी सुखदेव स्वामीले नरक वर्णन गर्दै हुनुहुन्थ्यो। राजा परीक्षितले विनम्र भावले हात जोडेर भने, गुरुदेव मलाई नरकहरूको कथा सुनेर एकदम डर लाग्यो, त्रास भयो। किन भन्दा किनकि म त राजा हुँ। अब राजाले धर्म कर्म गर्ने फुर्सद कहाँ पाउँछ? कल्पना गरौँ त हामीले एउटा बाटाका छेउछाउमा फुटपाथमा बसेर एउटा घुम्टी गर्ने, एउटा ठेला लिएर हिँड्ने सामान्य प्राणीलाई पनि
यसो धर्म कर्म गर्न जाउँ, मठ मन्दिरमा दर्शन गर्न जाउँ, कहीँ कथा सत्सङ्ग भइरहेको छ श्रवण गर्न जाउँ न भन्ने भने कति छिटो जवाब दिन्छ। तपाईँ त्यस्ता कथाहरूका कुरा गर्नुहुन्छ, यहाँ सास फेर्ने फुर्सद छैन मान्छेलाई, कथा सुन्न जाने कुरा गर्नुहुन्छ भन्छन्। अब कल्पना गर्नु, एउटा फुटपाथमा बसेर 4 पैसाको व्यापार गर्ने मान्छेले आफूलाई भगवानको दर्शन गर्न जाने पनि फुर्सद छैन भन्छ। अब त्यो त छोडिदिउँ किन हो भन्ने कुरा अहिले यहाँ। पर राजा महाराजाहरूलाई कहीँ फुर्सद होला? अर्को कुरा, गुरुदेव हाम्रो त कामै नराम्रो, अपराधीहरूलाई पक्र, उसलाई झ्यालखानमा हाल, उसलाई सुलीमा चढाऊ, उसलाई फाँसी देऊ, उसलाई कोर्रा लगाऊ, कसैलाई मृत्युदण्ड देऊ। गुरुदेव साँच्चै भनौँ भने मेरो त जिन्दगी यसैमा बित्यो, मलाई कति नरक भोग्नुपर्छ होला। त्यही भएर गुरुदेव बरु यस्तो कोही उपाय छ भने कृपा गर्नुहोस् न, ती नरकमा जानु नपर्ने केही उपाय छैन? सुखदेवजीले भन्नु केलाई नहुने हो? यी जति पनि तीर्थ छन्, व्रत छन्, यज्ञ छन्, अनुष्ठान छन्, जति पनि यम नियम, आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधि आदि साधनहरू सत्कर्महरू छन्, अथवा जति पनि पुण्य कर्महरू छन्, सबै नरकबाट बच्नेको लागि बनेका हुन्। यी सब प्रायश्चित्तको लागि बनेका हुन्। परीक्षितले भन्छन्, भगवान यो त सत्य, यी सबै सत्कर्म प्रायश्चित्तको लागि बनेका हुन्, मान्छेलाई नरकबाट बचाउनै बनेका हुन्। तर पनि मलाई कस्तो लाग्छ भने गुरुदेव, एउटा शङ्का छ। यो सानो उदाहरण दिएर भनौँ, जस्तै एउटा मान्छे 4 धाम गर्न गयो पापको प्रायश्चित्त गर्नको लागि। अब आजभोलिको जमानामा 4 धाम त्यसै हुँदैन, हामीले कल्पना गरौँ त त्यसै हुन्छ र के को हुने? कति पैसा कुम ल्याएर हिँड्नुपर्छ, धन खर्च हुन्छ उति, अनि समय खर्च हुन्छ उति, अनि दुःख र कष्ट हुन्छ त्योभन्दा ज्यादा, समय लाग्छ उस्तै। यति गरेर महिनौमा 4 धाम गरेर आयो। गरेका पाप त त्यसले अवश्य पखालेर आयो होला, यसमा कोही शङ्का छैन। किनकि तीर्थयात्रा गर्न गएको, तीर्थमा स्नान गरे होला, भगवानको दर्शन देवी देवताको दर्शन गरे होला, पुराना पाप त पक्कै पखालेर आयो होला। तर हामीले एउटा कल्पना गरौँ, मान्छेले पाप गर्ने बानी, जो स्वभाव, जो प्रकृति बनेको हुन्छ नि, त्यो मान्छेले तीर्थमा गएर 4 धाम गएर उहीँ छोडेर आउँछ कि सँगै लिएर आउँछ? पाप त बरु छोडेर आउला, तर पाप गर्ने बानी मान्छेले कहीँ छोडेर आउँदैन, त्यो त सँगै लिएर आउँछ। अनि आउँदा कार गर्दैन, उही अर्काको टिका टिप्पणी, उही अर्काको गाली गलोज, उही अर्काको निन्दा स्तुति। ल फलाना की सासू वहाँ गई थी, अरे फलाने की बुहारी वहाँ गई थी, फलानाले वहाँ यस्तो गरेको थियो, फलानाले वहाँ यस्तो गरेको थियो। अब बताऊँ, हामीले त्यो प्रायश्चित्त गरेको फाइदा के हो? यो त मान्ने कुञ्ज र शौचवत, यो त हात्तीको स्नान जस्तो भयो। हात्तीलाई नुहाइदियो अनि सुँडले माटो उठाएर हाल्छ। त्यसलाई नुहाइदिएको के फाइदा? स्नान गराएको के फाइदा? त्यो भएर गुरुदेव, पाप पखाल्ने होइन, पाप गर्ने बानी स्वभाव कसरी छुट्छ? पाप गर्ने स्वभाव, पाप गर्ने प्रकृति परिवर्तन होस्, पाप गर्ने बानी छुटोस्,
यस्तो उपाय बताइदिनुहोस्। सुखदेव स्वामी प्रसन्न भएर भन्नुभयो, राजन तिमी वास्तवमा धन्य छौ। तिमी जस्ता श्रोतालाई कथा सुनाउँदा आनन्द आउँछ, हामीलाई नि खुसी लाग्छ। तिमीले भनेको सत्य कुरा हो। कर्मणा कर्म निर्हारो न ह्यात्यन्तिका इष्यते। सुखदेव स्वामीले कस्तो वचन भन्नुभयो, कर्मद्वारा कर्मको प्रायश्चित्त हुँदैन। प्रायश्चित्त हुन्छ तर आत्यन्तिक हुँदैन, जडमूल्य नाश हुँदैन। जस्तै रुखको हाँगा काटेर अथवा रुखलाई माथिबाट छेदन गरेर अनि त्यो रुख नाश हुन्छ र पुनः पलाउँछ। त्यस्तै कर्मले कर्मको आत्यन्तिक निर्मूल पाप नाश हुँदैन। जस्तै मदिराले मदिराको भाँडो पखालिँदैन, हिलाले हिलो पखालिँदैन। मदिराले मदिराको भाँडो त छोडौँ, गङ्गाजलले पनि मदिराको भाँडो चोखो हुँदैन। त्यही भएर त कसरी हुन्छ त? सुखदेव स्वामीले पापको आत्यन्तिक प्रायश्चित्त हुने, जडमूल्य नाश हुने, दुबारा पाप नगर्ने, पाप गर्ने बानी पखालिने उपाय भन्नुहुन्छ। म त्यो उपाय बताउँछु राजन, तिमीलाई सावधान भएर सुन्न। तर अहिले आजलाई समय पुरा भएको छ, क्षमा गर्नुहोला। अर्को प्रसङ्गमा सुखदेव स्वामीले त्यो उपाय बताउनुहुन्छ, निवेदन गरौँला। आजलाई भक्तवत्सल भगवानको जय।